नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रोजगारीका लागि दैनिक करिब 2000 युवा विदेश न बाध्य, रेमिटान्स बढ्दा मक्ख पर्छ सरकार। प्रधानमन्त्री देउबा भन्छन् बेरोजगारी अन्त्य गर्न प्रतिबद्ध छु। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि कार्यदल गठन, नवलपरासीका पीडितहरूसँग छलफल, माग पूरा नभएसम्म नफर्किने अडान। चुनावी तालमेल र भागवण्डाका लागि बनाइएको कार्यदलमा पार्टीको अडान प्रष्ट पार्न काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक, शेखरले डाके छुट्टै भेला। महिला नेताहरू प्रत्यक्ष निर्वाचन प्रणालीमा समावेशी सहभागिताको मुद्दा चर्काउँदै दलहरूले सहमति गरेर महिला उठेको स्थानमा महिलालाई नै प्रतिस्पर्धी बनाउनु पर्ने माग। स्वचालित मूल्य प्रणाली अपनाएको आयल निगम पेट्रोलियम पदार्थको मूल्य समायोजनमा आनाकानी गर्दै अगस्त 16 मा भारतबाट आउने सूची हेरेर निर्णय गर्ने भनाई। इजरायली सेनाले कब्जा गरेको क्षेत्र र प्यालेस्टाइनमा भएका घटनाहरूमा बालबालिका मारिने क्रम बढ्यो, घाइते र अपाङ्ग हुनेको संख्या पनि उस्तै, राष्ट्रसङ्घको चिन्ता। र नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हालेका मुख्य प्रशिक्षक प्रभाकरलाई चुनौतीको चाङ, खेलाडीभित्र देखिएको गुटबन्दीको अन्त्यसँगै कमजोर ब्याटिङ सुधार्न कसरत गर्नुपर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्य योजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकासमा सहभागिता, नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको उहाँको दाबी थियो। निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवनोपयोगी सिप, कौशल सिकाइ स्वदेशकै माटोमा राम्रो सहज रूपमा जीविकोपार्जन गर्न अवस्थामा पुर्याउनु जोड दिनुपर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको भन्दै जीवन उपयोगी सिप सिकाइ स्वदेशमै सहज रूपमा बस्न सक्ने बनाउनु पर्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेकोमा जोड दिनुभयो। देशलाई समृद्ध बनाउने जिम्मा युवाहरूको काँधमा आएको भन्दै उहाँले अहिलेका युवाले राजनीतिक परिवर्तनको आन्दोलनका लागि रगत बगाउनु पर्ने अवस्था नभएको बताउनुभयो। नेतृत्वलाई सराप्ने होइन, हामीले स्थापित गरेको प्रणालीलाई गर्व गर्दै हाम्रो नेतृत्व पंक्तिले जसरी हामीलाई स्वाभिमानका साथ देशलाई विकसित गराउने मालिक आफै बन, देशलाई विश्वको सामु चिनाउने मालिक आफै बन भनेर जुन अभिभार युवाहरूको काँधमा सुम्पिएको छ, यो जिम्मेदारीलाई युवाहरूले गहन ढङ्गले आत्मसात गर्नुपर्ने अवस्था छ। अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीमा गर्व गर्दै युवाहरूले समृद्धिको चरण पार गर्नुपर्ने उहाँको भनाइ थियो। मुलुक आम निर्वाचनको सङ्घारमा छ। एकातिर चुनाव जितेर 5 वर्षसम्म आफ्नो क्षेत्रमा नपुगेका प्रतिनिधिहरू बिस्तारै भोट माग्न गाउँघर जाँदैछन् भने दैनिक 2000 युवा बाध्यताले विदेश गइरहेका छन्। युवाका नाममा ठुल्ठुला भाषण गर्ने नेताहरू अनि युवालाई देशमै उद्यमी बनाउने योजनाहरू भने कार्यान्वयन हुन सकेका छैनन्।
चुनावका बेला अधिकांश राजनैतिक दलहरूले भन्ने गर्दछन् हामीले युवा शक्तिलाई स्वदेशमै रोजगारी दिन्छौं, युवालाई उद्यमी बनाउँछौं। तर चुनावका बेला गरेका प्रतिबद्धता पूरा गर्न न त प्रतिनिधि सफल हुन्छन् न त योजना बनाएर कार्यान्वयन गर्न राज्य संयन्त्र नै सक्षम हुन्छ। अहिले पनि दैनिक 2000 को संख्यामा खाडीमा पसिना बगाउन युवाहरू गइरहेका छन्। अर्कोतर्फ रेमिटान्समा सुधार आयो भन्ने राज्य संयन्त्र रमाउँदा लाग्छ युवाको पसिनाले मात्रै यो देश चलिरहेको छ। कुनै पनि देशको विकास हुनु या नहुनुमा त्यो देशका युवा जनशक्तिको मुख्य भूमिका रहन्छ। युवालाई स्वदेशमै कसरी दक्ष बनाउने भन्दा पनि सरकार नै कसरी बढी भन्दा बढी युवाहरूलाई विदेश पठाउन सकिन्छ भन्नेमै केन्द्रित देखिन्छ। कोरोना महामारीका कारण केही वर्ष वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आए पनि आर्थिक वर्ष 2078-79 मा भने 4 वर्ष पछिकै सबैभन्दा बढी 6,28,530 जना रोजगारीका लागि विदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। निर्वाचनमा उठेका प्रत्याशीका लागि एक मतको पनि ठूलो महत्व हुन्छ, तर ऊर्जाशील युवाहरूलाई पलायन हुनबाट रोक्ने उनीहरूसँग कुनै एजेन्डा छैन। त्यसैले होला मुलुक चुनावमय हुँदा पनि युवाहरूलाई कुनै सरोकार नभएको। अब निर्वाचनमा पनि अब खोइ त यत्रो वर्ष अब अस्ति भोट दिउँ के पाइयो होइन, भोट दिएर पनि दुनियाँ मान्छेहरू रोडमा छन्, सडकमा छन्, दुनियाँ बसिरहेका छन् होइन, तिनीहरूले के पाएका छन् र त्यसैले यो निर्वाचनसँग चाहिँ खासै कुनै पनि सरोकार छैन। अब नेपालमा सोचेको जस्तो रोजगारहरू छैन हामी जस्तो युवाहरूको लागि, अनि त्यही भएर विदेश जानु खोजेको म चाहिँ। आफूले जसलाई भोट दिन्छौँ उहाँहरूले चाहिँ देशको लागि के गरोस् भन्ने सबै जनताको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। अहिलेसम्म त खै नेपालमा केही पाएको जस्तो त लाग्दैन। डेफिनेटली अब हामी पनि एउटा स्टुडेन्ट हो, जे गर्छु भन्दाखेरि एउटा अपर्च्युनिटी पाउन खोज्दा पनि हुन्छ नि, एउटा अपर्च्युनिटी पाइरहेको छैनौँ क्या। हामीले आफ्नो जति रहर गरे पनि कसै नै जति पर्सेन्ट हाम्रो आफ्नो इफोर्ट देखाए पनि हामीलाई सपोर्टिभ इफोर्टहरू चाहिँ आइरहेको छैन। त्यो रिजनले पनि नर्मली विदेश जाने एउटा बाध्यता नै भइरहेको छ अहिलेको कन्टेक्समा। अहिलेको युवाहरूलाई बुझेर युवाहरूको डिमान्ड के छ त्यो बुझेर त्यसको लागि काम गर्ने हो भने चाहिँ भोट माग्दा हुन्छ, नत्र चाहिँ नमाग्दा नै हुन्छ। नेताहरूले चुनावका बेला युवा जनशक्तिका पक्षमा चर्को भाषण गरे पनि देश छोड्नु पर्ने पीडा दिन प्रतिदिन बढ्दै गएको छ। नेताहरू भने युवाहरूलाई विदेश नपठाउने र स्वदेशमै रोजगारी दिने नीति अवलम्बन गरेको भन्न छाड्दैनन्। विदेशै पठाउनु लखाटो भन्ने त छैन नि त। उनीहरूलाई रोक्नुपर्छ, उनीहरूलाई यहीँ नै नेपालमै व्यस्त बनाउनुपर्छ, यहीँ इन्गेज गराउने कुराहरू, यहीँ राख्ने कुराहरूमा, उनीहरूलाई यहीँ नै वातावरण सिर्जना गर्ने कुराहरूमा नै कोसिस पहल कदमीहरू भइरहेकै छ। त्यो हामीले अपेक्षाकृत चाहिँ त्यो सफलता हासिल गर्न सकेका छैनौँ। अब अन्ततगत नेपालको सबै परिस्थितिहरूको भागीदार त राजनीतिक दल नै हो। नेपालका राजनीतिक दलहरूले नीति बनाउँदा, कार्यक्रम बनाउँदा सरकारले यो विषयमा एकदम प्राथमिकता साथ, एकदम गम्भीरताका साथ उनीहरूलाई नेपालमै रोक्ने, नेपालमै फर्काउने, यहीँ नै उनीहरूलाई चाहिँ अडिन सक्ने वातावरण तयार पार्ने कुराहरूमा, रोजगारदेखि लिएर अरू कुराहरू, सामाजिक सुरक्षा थुप्रै कुराहरूमा सम्बोधन गर्नु पर्यो। त्यसो त नेपालको 2/3 अर्थतन्त्र रेमिटान्सले धानेको छ। 2051 सालदेखि श्रम स्वीकृति जारी भए यता अहिलेसम्म रि-इन्ट्री समेत गरेर 71,20,000 भन्दा बढी श्रम स्वीकृति भएको वैदेशिक रोजगार विभागको भनाइ छ। चलेको छ, चल्दै जान्छ भन्ने राज्यको मानसिकताले युवाहरूको विदेश पलायन नरोकिएको विज्ञहरू बताउँछन्। केही सोच्ने कुरै नै छैन। समस्या आयो, चुनावको बेला आयो भने यसो गर्छौँ उसो गर्छौँ भनिदिने, चलेकै छ, चल्दै जान्छ। भगवान् पशुपतिनाथले बचाएका छन् देशलाई। अब के गर्ने त, युवा युवती बाहिर नगइदिए भए यो डिप्रेसन पनि आउँदैन थियो नि त। अब अहिले डिप्रेसनमा पनि सकारात्मक चाहिँ तालसुर देखिएको छ। अब हाम्रा युवा युवतीहरू गइराखेकै छन्। के गर्नु, केही नहुनु भन्दा त यति हुनु पनि बेस होइन र पेट पाल्नु परेन र यो विषम परिस्थितिमा जब चाहिँ सरकार हाँक्ने, सरकारलाई देशलाई उन्नतितर्फ, समृद्धितर्फ अगाडि बढाउने जिम्मा लिएका व्यक्तिहरूले व्यवहारमा केही गर्दैनन् भने यस्तो बेलामा अरू के सोच्न सकिन्छ, अरू के गर्न सकिन्छ? मुलुकमा पर्याप्त रोजगारी नहुँदा युवाहरूको रोजाइ विदेश हुने गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, सहुलियतपूर्ण कर्जा लगायतका योजनाले पनि युवालाई छुन सकेको छैन। दैनिक 2000 को संख्यामा विदेशी नै युवालाई रोक्न नसक्ने हो भने रेमिटान्सले केही वर्ष अर्थतन्त्रलाई फाइदा त गर्ला, तर जनशक्तिको अभावमा देशले भोग्नुपर्ने अवस्थाको अनुमान कल्पना भन्दा बाहिर हुने निश्चित छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा दीपक भट्टको साथमा नफराज पौडेलको रिपोर्ट। नवलपरासीका मिटर ब्याज पीडितहरू न्यायको माग गर्दै माथिघर मण्डलमा विगत 10 दिनदेखि धरना दिएर बसिरहेका छन्। आफूहरू मिटर ब्याजको चङ्गोलमा परेर पीडित बनेको भन्दै उनीहरूले न्यायको माग राखेर धरना यथावत राखेका छन्।
यसैबीच सरकारले उनीहरूको माग सम्बोधन गर्नका लागि वार्ता टोली नै गठन गरेर पीडित पक्षसँग वार्ता सुरु गरेको छ। अब ढुङ्गामुढा हुन्छ कि अब गोली खान पर्यो नि खाने होइन, लड्न पर्यो नि लड्ने र वहीँ जाने। यसरी बोल्न बाध्य छन् मिटर ब्याज पीडितहरू। गत असारमा पनि धरनामा बसेका उनीहरू सरकारबाट न्याय पाउने आश्वासनपछि जिल्ला फर्किए, तर उनीहरूले न्याय नपाएपछि पुनः 10 दिनदेखि माइतीघर मण्डलामा चर्को घाम र बर्खेजरी खाँदै धरनामा बसिरहेका छन्। सरकारबाट न्याय पाउने आशामा बसेका उनीहरू वार्ता टोली गठन भएसँगै न्याय पाउने आशामा त छन्, तर कतै फेरि पनि पहिले जस्तै सरकारले ढाट्ने त होइन भन्दै त्रसित पनि। त्यसैले यसपटक आफूहरूको माग सुनाइ भएपछि मात्रै धरनाको कार्यक्रम रोकेर जिल्ला फर्किने उनीहरूको योजना छ। के करल जाए, जब यही रहल जाए, अब हमन का नाइ टूटी, धरना नाइ टूटी, ये न होई जब मार जाल जाए यो कब मरिन्जेलसम्म पनि धरना छोड्नु, यही बसिराख्नु। यही बस। अहिले 79 जना मिटर ब्याज पीडितहरूले माइतीघर मण्डलामा दैनिक धरना दिइरहेका छन्। ती मध्येका एक हुन् बर्दाघाट नगरपालिका 15 का पीडित जितबहादुर थापा मगर। उनले घर बनाउन चितवनका हेमराज थापासँग 16 कट्ठा 6 धुर जग्गा दृष्टिबन्धक राखी 7 लाख रुपियाँ लिएको दावी गर्छन्। तर हेमराजले जग्गा दृष्टिबन्धकमा राख्न मालपोत जानुपर्ने भन्दै आफूलाई झुक्याएर राजीनामा पास गराएको उनको आरोप रहेको छ। हेमराजसँग उनी मात्र नभई सोही समूहमा रहेका अर्का पीडित अजय आलेमगरका परिवार समेत छन्। अजयकी दिदी जापान जाँदा घरमा पैसा चाहिएर अजयका बुवाले हेमराजसँग 7 लाख रुपियाँ मागेका रहेछन्, तर 1 लाख दिएर हेमराजले दृष्टिबन्धक गर्नुपर्ने भन्दै उनीहरूको 21 कट्ठा 10 दूर जग्गा भन्दा बढी जग्गा आफ्नो नाममा राजीनामा पास गरेको अजयको आरोप छ। जितबहादुर र अजयको परिवार जस्तै अर्का पीडित हुन् दुर्पति तामाङ। उनको पनि समस्या उस्तै छ। उनले 5 कट्ठा जग्गा दृष्टिबन्धक राखेर प्रेम प्रसाद पराजुलीसँग 5 लाख लिएको भए पनि पराजुलीले बट्ठाइ गरेर राजीनामा पास गरेको तामाङले बताइन्। हेमराज थापा छेत्री हो मेरो साउ। 7 लाख रुपियाँ लिएको मैले घर बनाउनु भनेर, अब 17 कट्ठा जमिन चाहिँ मेरो खाइदिए, 16 कट्ठा 6 धुर। अब उनीहरूले के भन्यो भने चाहिँ अब तिम्रो लाल पूर्जा तिमीसँग रहन्छ ओरिजिनल, हामीले यसको चाहिँ फोटोकपी लाने हो, केही चिन्ता मान्नु पर्दैन, डर मान्नु पर्दैन, हामीले सिर्फ ब्याजीको लोभमा चाहिँ यो काम गरेको भनेर चाहिँ त्यसरी चाहिँ फसायो उनीहरूले। चाहिँ डिस्ट्रिक्ट बन्दगी भनेर चाहिँ उनीहरूले राजीनामै चाहिँ लिएर गयो। निकालेको चाहिँ 7 लाख लिने भनेको खास भन्यो नि, त्यो उसको लागि जापानको लागि, तर ह्यान्ड क्यास लिएको चाहिँ हाम्रो 1 लाख रुपियाँ हो। अनि त्यो 1 लाख रुपियाँ लिएपछि त्यो मान्छेलाई भेट्दै भेटिएन क्या हामीले। हाम्रो 21 कट्ठा 10.5 धुर 1 लाख रुपियाँमा 21 कट्ठा 10.5 हजुर छिनुवा गरेर राजीनामा पास गरेर। हजुर प्रेम प्रसाद पराजुलीबाट लिएको 5 कट्ठा जग्गा राखेर 3 लाख निकालेको। 3 लाख निकालेको उसले त आफ्नो नाममा गराएर लिएर गएछ कि हामीलाई तमसुक लेखेर, अनि 3 लाख पैसा हामीलाई दिएर उसले 5 कट्ठा जग्गा पूर्जा आफ्नो नाममा गराएर हामीलाई तमसुक दिएर। राम्रोसँग लेखपढ गर्न नसक्ने, कानुनी ज्ञान नभएका सिधा सोझा जनताहरूलाई ठगहरूले कसरी फसाउँदा रहेछन् भन्ने यो उदाहरण हो। सरकारले गठन गरेको छानबिन समितिले पीडितहरूको मुद्दालाई मसिनो गरी अध्ययन गरेर उनीहरूको दुखेको घाउमा मलम लगाउन जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। नेपाली कांग्रेसले शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। शनिबार बिहान 9 बजेका लागि तय भएको बैठकमा सत्ता गठबन्धनभित्र चुनावी तालमेल तथा भागवण्डाका लागि बनाइएको कार्य दलमा पार्टीको अडान र दृष्टिकोणका विषयमा स्पष्ट पार्न छलफल हुने बताइएको छ। कांग्रेसले सत्ता गठबन्धन 20 तालमेल हुँदा 100 सिट पाउनुपर्ने अडान लिँदै आएको छ, तर गठबन्धनभित्र दलहरूले आफ्नो तर्फबाट दाबी प्रस्तुत गर्दै गर्दा कांग्रेसको आधिकारिक अडान र दृष्टिकोणका विषयमा थप स्पष्ट गरिने नेताहरूले बताएका छन्। कार्यदलको बैठकमा पार्टीको हाल संसदमा कार्य कायम रहेको शक्ति, स्थानीय निर्वाचनमा प्राप्त गरेको मत तथा वर्तमान परिस्थितिको आधारमा सिट बाँडफाँड गर्ने सैद्धान्तिक सहमति भएको छ। यही बीच कांग्रेसले यसबारे थप स्पष्ट पारेर जाने नेताहरूको भनाइ छ। यस्तै बैठकमा चुनावी अभियान सञ्चालनका सन्दर्भमा पनि निर्णय लिइनेछ।
यसअघि भदौ 2 देखि सुरु गर्ने भनिएको अभियान 7 गतेदेखि 24 गतेसम्म गर्न शीर्ष तहमा सहमति भएको छ। सो सहमतिलाई कार्य सम्पादन समितिले अनुमोदन गर्ने बताएको छ। यसैबीच सभापति शेरबहादुर देउवाले आफूहरूलाई पेलेको तथा पार्टीभित्र कुनै सरसल्लाह नगरिकनै अघि बढेको भन्दै शेखर कोइराला समूह असन्तुष्ट बनेको छ। सो समूहले देउवाले हरेक निर्णय आफू खुसी गरेको आरोप लगाएको छ। यस विरुद्ध आफ्नो समूहको रणनीति बनाउन नेता कोइरालाले शनिबार आफू पक्षीय बैठक बोलाउनु भएको छ। शनिबार दिउँसो बस्ने बैठकमा कोइराला निकटका पदाधिकारी, नेता तथा केन्द्रीय सदस्यहरूलाई बोलाइएको छ। सभापति देउवाले 5 वटा भातृ संस्थामा नेतृत्व चयन गर्दा कोइराला समूहलाई समेटेको छैन। यस्तै पार्टी सञ्चालनमा पनि देउवा एकलौटी ढङ्गले अघि बढेको शेखर पक्षको आरोप छ। सभापति देउवा निरन्तर अहिलेकै शैलीमा अघि बढी अब समानान्तर गतिविधि गर्ने मनस्थितिमा कोइराला समूह देखिएको छ। यसबारे शनिबारको बैठकमा गम्भीर छलफल गर्ने निर्णयमा पुगिने ती नेताको भनाइ छ। देउवाले नेवी सङ्घ, महिला सङ्घ, तरुण दल, किसान सङ्घ र आदिवासी जनजाति सङ्घ महासङ्घमा नयाँ नेतृत्व चयन गरेका छन्। कोइराला समूहले सुरुमा नेवी सङ्घ र तरुणमध्ये कुनै एकमा आफूले नेतृत्व पाउनुपर्ने माग राखेको थियो। यस्तै किसान र दलित सङ्घमा पनि नेतृत्व चाहेको थियो, तर कुनै पनि सङ्घमा कोइराला समूह अटेको छैन। यस्तै चुनावी रणनीतिका सन्दर्भमा पनि सो समूहका छलफल हुने बताइएको छ। आगामी प्रदेश सभा र सङ्घीय सदस्यको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनु पर्नेमा महिला नेतृहरूले जोड दिएका छन्। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश सदस्यको निर्वाचनमा उम्मेदवारी दिँदा महिलालाई समानुपातिक सहभागिता गराउनु पर्नेमा उनीहरूले जोड दिएका हुन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेदवारलाई बढी अवसर दिनुपर्ने र जित सुनिश्चितताका लागि पनि राजनीतिक दलहरूले आफ्नो भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। महिला नेतृहरूले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा भने हरेक पार्टीहरूले महिलालाई अघि सारेर जानुपर्ने बताए। महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिकतर्फ ल्याउनुपर्ने उनीहरूको माग छ। नेतृत्वहरूले हरेक निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित सङ्ख्या घट्दै गएकोले राजनीतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेत्री उठेको स्थानमा महिला नै उठाउनु पर्ने माग गरेका छन्। त्यही भएर अब अहिले भनेको हरेक राजनीति लाखौँ लाख महिलाहरू आफ्नो राजनीतिक दलमा आबद्ध भएको अवस्था पनि छ सबै पार्टीमा। तर अब आफ्नै पार्टीभित्र पनि महिलाहरूले आफ्नो भूमिकालाई परिवर्तन गरेर आफ्नो प्रदेशको निर्वाचन क्षेत्र र सङ्घको निर्वाचन क्षेत्रमा आफ्नो उपस्थितिलाई आफू निर्वाचनको उम्मेदवार बन्नको लागि आफ्नो भूमिकालाई त्यो प्राप्ति गर्नको लागि आफ्नो भूमिकालाई परिवर्तन गर्न जरुरी छ र यसलाई साझा मुद्दा पनि बनाउन जरुरी छ। जो निर्वाचन हुँदैछ त्यो निर्वाचनको लागि मेरो चाहिँ सबभन्दा पहिलो आह्वान भनेको चाहिँ नि जुन 165 वटा निर्वाचन क्षेत्र सङ्घीय तहमा छ र ठ्याक्कै त्यसको चाहिँ डबल प्रदेश तहमा छ भने हरेक निर्वाचन क्षेत्रमा सबै राजनैतिक दलका महिला साथीहरू म यो निर्वाचन क्षेत्रबाट निर्वाचन लड्न पर्छ भन्ने हिसाबबाट मानसिक हिसाबले पनि तयार हुनुहोस्, वैचारिक हिसाबले पनि तयार हुनुहोस् र त्यो ठाउँमा चाहिँ यो सङ्घीय तहको खुल्ला निर्वाचन यो चाहिँ नि पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत म निर्वाचन लड्छु भन्ने खालको मानसिकता बनाउनुहोस् भन्ने म चाहिँ एउटा आग्रह गर्न चाहन्छु। 50% चाहिँ कुनै पनि पोलिटिकल पार्टीले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेस सहित कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। त्यो दुईटै पार्टमा चाहिँ चनाखो हुनैपर्छ, पोलिटिकल पार्टीका नेताहरू चनाखो हुनैपर्छ। र अर्को कुरा महिला नेत्रीहरू पनि सकारात्मक सन्देश, यति प्रतिशत महिलाहरूलाई चाहिँ टिकट अनिवार्य व्यवस्था गर्नुपर्छ। ठिक छ, त्यो ठाउँमा पुरुषको सङ्ख्या कम हुन्छ भने समानुपातिकमा पुरुषलाई ल्याउँ न त। महिला कुनै पनि तहमा बसेर काम गर्न सक्षम रहेको भन्दै चुनाव लड्नका लागि पैसा चाहिन्छ, तिमीसँग छैन भन्ने किसिमबाट महिलालाई पाखा लगाउन नहुने महिला नेत्रीहरूको भनाइ छ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। मुलुकभरका नेवार समुदायले शुक्रबार गाई जात्रा पर्व मनाएका छन्। गाईलाई नगर परिक्रमा गराउँदै विभिन्न हास्य व्यङ्ग्यात्मक प्रदर्शन सहित यो पर्व मनाउने गरिन्छ। गाईलाई नगर परिक्रमा गराउनाले वर्षभरि मृत्यु भएका आफन्तहरूको आत्माले चिर शान्ति पाउने र मुक्ति मिल्ने विश्वास गरिन्छ। काठमाडौँ उपत्यका लगायत देशभरका सहरहरूमा विशेष गरी नेवा समुदायहरूको बसोबास भएको क्षेत्रमा यो पर्वलाई भव्य रूपमा मनाउने गरिन्छ। उपत्यकाका 3 जिल्लामा भने यसका शैलीमा केही फरक पनि पाइन्छ। गाई जात्राको चलन काठमाडौँका राजा प्रताप मल्लले सुरु गरेका हुन्। पुत्र वियोगले विक्षिप्त भएकी आफ्नी रानीलाई जन्म र मृत्युको कुरा दर्शाउन दरबारमा मृतकका परिवारहरूलाई भेला गराएर सबैजना एक दिन मर्नुपर्छ भन्ने कुरा राजाले सम्झाएको इतिहासमा उल्लेख छ। जन्म र मृत्युको चक्र बताउन सुरु भएको पर्वमा कालान्तरमा हास्य व्यङ्ग पनि जोडिन पुगेको सांस्कृतिकविद शताब्दी पुरुष सत्यमोहन जोशी बताउनुहुन्छ। जोडिएको हुन्छ अनि ब्याजन के भन्छ खेतीपातीसँग सम्बन्ध हुन्छ। त्यो ब्याजले पनि ठुलो खेतीपाती र सबै पुऱ्याएको हुन्छ। त्यो ब्याजलाई पनि तपाईँको उसलाई नखुवाइकन उसको भाग नपन्साइकन मान्छेले के गर्दैन, त्यो अरू जातिमा छैन। पञ्चाङ्ग समितिका पूर्व अध्यक्ष एवं ज्योतिषाचार्य कीर्तिवर्धन जोशी गाई जात्रा नबनी गाई यात्रा भन्नुपर्ने बताउनुहुन्छ। धार्मिक मान्यता अनुसार मृत्युपछि वैतरणी पार गराउने भएकोले गाईलाई पनि साथमा परिक्रमा गराएको उहाँको तर्क छ। मृतक आफन्तहरूको स्वर्गवास होस् भनेर सक्नेले गाईलाई नै, नसक्नेहरूले गाईको विभिन्न आकृतिहरू लगाएका हुन्छन्। जात्रा होइन, वास्तवमा गाई यात्रा हो। अब अहिले चाहिँ नि यसलाई चाहिँ के अरे यो हे दृष्टिले गाई जात्रा भन्ने गरे जात्रा होइन, वास्तवमा यो यात्रा हो। यो यात्रा भनेको चाहिँ नि भाद्र कृष्ण प्रतिपदामा चाहिँ नि हामी नेवारी भाषामा चाहिँ नि सापाहरू भन्छ। सा भनेको गाई भयो, गौ भयो, यात्रा भनेको चाहिँ नि या भयो। साया भनेको चाहिँ त्यो छोरीकरीमा या चाहिँ नि गरिरहेको पाइन्छ। जात्रामा सहभागी 15 वर्षीय पुनम नकर्मी युवाहरूले देशको धर्म संस्कृति जोगाउनु पर्छ भन्ने सन्देश दिन आफू गोपिनीको वेशमा आएको बताउनुहुन्छ। हाम्रो चाडपर्व रीतिरिवाज परम्परालाई सधैँ निरन्तर राखिराख्नुपर्छ र जस्तो हो त्यसरी नै चलाइराख्नुपर्छ। त्यसको अब त्यो नयाँ नयाँ कुराहरू आयो भन्दैमा त्यसो चेन्ज गर्नु हुँदैन। आफ्नो परम्परालाई सधैँ निरन्तर चालिराख्नुपर्छ र सधैँ सम्मान गर्नुपर्छ भन्ने सन्देश दिन्छन्। नेवार समुदायले यस दिन ब्याच अर्थात् भ्यागुतालाई खाना खुवाउने चलन छ, किनकि यो प्रकृति र खेतीपातीसँग सम्बन्धित पर्व पनि हो। रोपाइँ गरिसकेपछि साउन शुक्ल पूर्णिमादेखि अष्टमीसम्म 8 दिन गाई जात्रा पर्व मनाउने गरिन्छ। खेतमा काम गर्दा जति पनि किरा फट्याङ्ग्राहरू मारिएका छन् त्यसको क्षमा याचना गर्दै भ्यागुताहरूलाई खाना खुवाउने गरिन्छ। हाम्रो मुलुक सनातन धर्मको देश हो। आफूले नमाने पनि अरूले मनाएको पर्वमा सहभागी हुन कसैले कन्जुसाइ गर्दैनन्। सांस्कृतिक एकताको रूपमा रहेका यस्ता पर्वले मानिसलाई सधैँ ऊर्जा दिने गर्दछ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा विशन्तर साकेको रिपोर्ट। दाजु बहिनी तथा दिदी भाइको प्रेमको प्रतीकको रूपमा रहेको रक्षाबन्धनको अवसरमा धनुषाको जनकपुर धाम स्थित जानकी लगायत विभिन्न मन्दिरहरूमा श्रद्धालुहरूको निकै ठूलो भिड लाग्यो। शीतकालीन सभ्यता र संस्कृतिसँग जोडिएको झुलन उत्सव पर्व मनाउन नेपालबाट मात्र नभई भारत लगायतका देशबाट समेत श्रद्धालुहरू जनकपुर धाम पुगेका हुन्। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरमा झुलनोत्सव हेर्नेहरूको यस वर्ष पनि निकै ठूलो भिड लाग्यो। झुला पर्वको महत्व धर्म र आस्थासँग जोडिएकोले यो पर्वमा भारतबाट समेत ठूलो संख्यामा श्रद्धालुहरू आउने गर्दछन्। सीताको माइती र भगवान रामको ससुराली रहेको धार्मिक महत्वको जनकपुर धाममा मनाइने झुला महोत्सवलाई हास परिहाससँग जोडेर पुण्य कमाउनेहरूको संख्या वर्षेनी बढ्दै गएको छ। साउन महिनामा जनकपुर धामको झुलनोत्सवमा सहभागी हुँदा हजारौं कोटिको पुण्य प्राप्ति हुने जनविश्वास छ। उहाँलाई गानको माध्यमबाट हामीहरू चाहिँ यो आनन्द मोहक बनाएर झुला झुलाउने गर्छौँ र यो पर्व भनेको एउटा
पोजिटिभ ऊर्जा दिने एउटा हाँस परिहासमा एउटा सम्बन्ध र नाता दर्शाउने भएको हुनाले यो एउटा निकै महत्त्वपूर्ण पर्व छ जुन समाजमा यसको सन्देश र यो बेलाको दर्शन पनि त्यतिकै सावन महिनामा झुलन महोत्सवको दर्शन गर्नु भनेको हजारौँ कोटी एउटा दर्शनको फल प्राप्त हुन्छ। भगवान राम र सीताको विशेष पूजा आराधना गरी सम्पन्न हुने झुलनोत्सवमा सहभागी हुँदा पुण्य प्राप्ति हुने जनविश्वासका कारण टाढा टाढाबाट आएको श्रद्धालुहरू बताउँछन्। मिथिला क्षेत्रका हिन्दू धर्मावलम्बीहरूले झुलनोत्सव पर्वमा सहभागी भई दिदी बहिनीले दाजुभाइको हातमा राखी बाँध्ने परम्परा रहेको छ। मिथिला क्षेत्रमा रोपाई सकिने बित्तिकै झुला पर्वको रौनक शुरू हुन्छ। प्रत्येक मठ मन्दिरमा कजरी र मलार जस्ता गीतको स्वर लहरी गुन्जिन्छ। झुलाको समयमा गाउँघर र वरपरका श्रद्धालु जम्मा भई भजन कीर्तन गर्ने, नाचगान गर्ने र रामलीला गरेर मध्यरातसम्म जागरण बस्ने चलन रहेको छ। धार्मिक कथन अनुसार सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएको तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएको किम्वदन्तीसँग पनि रक्षा बन्धनको सम्बन्ध रहेको छ। माउन्टेन टेलिभिजन HD का लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाको दिन जनै पूर्णिमा र रक्षाबन्धन पर्व मनाउने गरिएको छ। कुनै समय पुरोहितले हातमा रक्षाबन्धन लगाउने चलन थियो, तर पछिल्लो समय दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन बढेको छ। वैदिक सनातन अनुसार ब्राह्मण, क्षेत्री र वैश्यहरूले जनै लगाउने चलन रहेको थियो, तर पछिल्लो समय भने अन्य जात जातिहरूले पनि लगाउन थालेका छन्। हिन्दू धर्म मान्ने सबैलाई समान अधिकार भएका कारण तुलसीपुर 18 का टोप बहादुर परियारले 2051 सालदेखि जनै लगाउन सुरु गर्नु भएको हो। यसले नराम्रो गलत कामहरूलाई छेड्ने, राम्रा काम गर्ने, सधैँ नुहाएर खाना खानु बस्नुपर्ने बानी बसाल्ने र स्वास्थ्यमा पनि सुधार हुने कुरा उल्लेख भएको हुनाले मैले लगाउने गरेको छु। म खुसी छु र सबै दलितहरूलाई पनि जनधारणा गर्नुहोस् भन्ने मैले मेरो आह्वान गर्छु यही मन्दिरबाट। र यसलाई कसैले रोकेको छैन, न कानुनले रोकेको छ न चाहिँ धर्मले रोकेको छ। र हिन्दू धर्म मान्ने हिन्दूलाई समान अधिकार भएको कुरा चाहिँ मैले पाएँ। पछिल्लो समय ब्राह्मण, क्षेत्री र वैश्यहरूले मात्र नभई अन्य जातिका व्यक्तिहरूले जनै लगाउन थाले पनि परापूर्व कालदेखि नै जनै लगाउँदै आएका जातिका पछिल्लो पुस्ताले भने जनै कमै मात्रामा लगाउने गर्दा संस्कृति लोप हुने भन्दै ज्येष्ठ नागरिकहरू चिन्तित छन्। पछिल्लो पुस्तालाई जनै पूर्णिमा, रक्षाबन्धन तथा साउने स्नानको महत्वको बारेमा बुझाउन नसक्दा पछिल्लो पुस्तामा यसको महत्व घट्दै गएको युवाहरूको बुझाइ छ। म के देख्छु भने हुन त घर परिवार उहाँको त्योभन्दा सिनियर सिटिजनहरू, आमा बुवा हजुरबाहरूले पनि यसको महत्व बुझाउन नसकेको हो कि अथवा हामीहरू नै हाम्रो धर्म, संस्कार, संस्कृति र परम्परासँग घुलमिल हुन नसकेको र पाश्चात्य संस्कृतितर्फ अवलम्बन गरेको कारणले पनि यो रक्षाबन्धन या जनै पूर्णिमाको महत्व घट्दै गइरहेको मैले पाएँ। वैदिक सनातनमा ब्राह्मण, क्षेत्री र वैश्यहरूले मात्र लगाउने परम्परा भए पनि अन्यले नलगाउने भन्दैमा भेदभाव गर्न नहुने सरोकारवालाहरूको धारणा छ। अन्य संस्कार र संस्कृति भएकाहरूमा पनि पछिल्लो समय जनैको महत्व बढ्दै गएको जानकारहरू बताउँछन्। नलगाउनेमा भेदभाव चाहिँ गर्न हुँदैन, त्यो बिल्कुल चाहिँ नराम्रो बानी हो। ओहो यो त लगाउन पर्ने रहेछ, यसको धेरै महत्व रहेछ भनेर यसलाई फेरि महत्वका साथ ग्रहण गर्ने चाहिँ संख्या
हिजो आज चाहिँ दिन प्रतिदिन बढिरहेको मैले अनुभव गरेको छु। कुनै समयमा रक्षा बन्धन ब्राह्मणहरूले मात्र बाँध्ने गरे पनि पछिल्लो समय दिदी बहिनीहरूले नै बाँधिदिने गर्दा उनीहरूको पवित्र बन्धन हुने भएकोले यो चलन अहिले सबै समुदायमा आएको स्थानीयको बुझाइ छ। राखी त अब हरेक समुदायले मनाउन थालिसक्यो, किनभने राखी एउटा पवित्र बन्धन भाव हुनाले अब अरू समुदायलाई मनाएको पनि मैले देख्छु। नेपालमा अब पण्डितजीले जनै पूर्णिमामा अब बाँधिदिनुहुन्थ्यो, तर राखी त एउटा पवित्र ऊ पनि जस्तो लाग्छ मलाई, बन्धन जस्तो पनि लाग्छ, किनभने आफ्नो दाइ बहिनी दिदीभाइहरूमा जुन माया छ। पछिल्लो पुस्ता नेपालको संस्कृति भन्दा विदेशी संस्कृतिप्रति बढी आकर्षित हुन थालेको छ। त्यसैले आफ्नो देशको कला संस्कृति संरक्षण गर्न कुनै विभेद नगरी सबैलाई बुझाउन सके मात्र संरक्षण हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। यति बेला नेपालमा शक्ति राष्ट्रको रुचि बढिरहेको छ। भौगोलिक, आर्थिक र राजनीतिक हिसाबले नेपालको महत्त्व बढ्दै गएकाले शक्ति राष्ट्रहरू नेपाललाई आफ्नो कित्तामा तान्ने प्रयासमा छन्। पछिल्लो समय उनीहरूको निरन्तरको चासोले नेपाल भू राजनीतिक दबावमा परेको देखिन्छ। अमेरिका र चीन विश्व महाशक्ति बन्ने होडमा छन्। दुई ठूला शक्तिशाली राष्ट्रको निरन्तर चासोमा यति बेला नेपाल परेको छ। नेपालमा बारम्बार भइरहेको अमेरिकी र चिनिया उच्च अधिकारीहरूको भ्रमणले नेपाल भू राजनीतिक दबावमा परेको बुझ्न सकिन्छ। एमसीसी नेपालको संसदबाट अनुमोदन भए लगत्तै चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण एसपीपी अस्वीकार गर्ने बित्तिकै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको भ्रमण, अमेरिकी विदेश मन्त्री डोनाल्ड लूको 2 पटकको भ्रमण लगायत उच्च अधिकारीहरूको ओहोर दोहोरले नेपाल कूटनीतिक दबावमा देखिएको छ। यसरी शक्ति राष्ट्रको चासो बढ्नुले पनि प्रष्ट हुन्छ कि नेपाललाई आफ्नो खेमामा तान्ने होडबाजी चलिरहेको छ। यस्तोमा नेपालले बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक कौशलता देखाउन नसके देश शक्ति राष्ट्रको खेलमैदान बन्ने जानकारहरू बताउँछन्। राज्य स्तरमा, पार्टीको स्तरमा, सेनाको स्तरमा, व्यापारीको स्तरमा बहुआयामिक रूपले विभिन्न महाशक्तिहरूको बिचमा प्रतिस्पर्धा बढ्या छ। जाने हो भने वैकल्पिक स्रोतबाट ऋण सहयोग लिने, इन्भेस्टमेन्ट ल्याउने सकिन्छ। एकातिर भर पर्नु नपर्ने हुन्छ। जानेन भने यो अर्काको फुटबल ग्राउन्ड हुन्छ। नेपालले एमसीसी अनुमोदन गरेपछि सशंकित बनेको चीनले एसपीपी अस्वीकारको विषयमा भने खुलेरै उक्त निर्णयको स्वागत गरेको थियो। चीन र अमेरिका बीच ताइवानको विषयमा तिक्तता बढ्दै गएका बेला नेपालले आफ्नो एक चीन नीतिप्रति अडिग रहेको बताएको थियो। सबै शक्ति राष्ट्रले नयाँ परिवेशमा आफ्नो प्रभुत्व जमाउन कसरत गरिरहेको भन्दै चलखेल बुझेर मात्र विदेश नीति सञ्चालन गर्नुपर्ने विज्ञको सुझाव छ। नेपालमा चाहिँ अब केही हाम्रो निकट छिमेकी नेतृत्वको समूह पनि आएको र टाढाका चाहिँ शक्ति केन्द्रहरूले पनि अभिरुचि देखाएको संवाद सुरुवात गरेको बेला छ। त्यसैले हामी होसियार हुनुपर्ने, चनाखो हुनुपर्ने र यो चलखलबाट भित्र प्रवेश नगरिकन आफ्नोपन जोगाउने जुन चुनौती छ, अहिले विदेश नीतिको सञ्चालनमा ध्यान दिनुपर्ने कुरा चाहिँ यसैमा छ। शेरबहादुर देउबा नेतृत्वको नयाँ सरकार गठन भएपछि नेपाल आफ्नो विदेश नीतिबाट डगमगाएको आरोप लाग्दै आएको थियो। तर भर्खरै परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणले भने सबै राष्ट्रसँग मित्रवत सम्बन्ध कायम गर्न मुख्य भूमिका निर्वाह गर्ने धेरैको बुझाइ छ।
मन्त्री खड्काले आफ्नो भ्रमणले नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मद्दत पुग्नेमा विश्वस्त रहेको बताउनु भएको छ। विश्वव्यापी कोभिड-19 को महामारीको कारण केही समयदेखि नेपालको तर्फबाट चीनतर्फ उच्च स्तरमा द्विपक्षीय भ्रमण हुन नसकिरहेको अवस्थामा यो भ्रमण महत्त्वपूर्ण रह्यो र यस किसिमको भ्रमणले नेपाल चीन सम्बन्धलाई थप प्रगाढ तुल्याउन मद्दत पुग्ने कुरामा म विश्वस्त छु। शक्ति राष्ट्रसँग कुनै पनि सन्धि सम्झौता गर्दा घनीभूत छलफल नगरी हतारमा निर्णय गर्नाले कतिपय ठाउँमा नेपालको कूटनीतिमाथि नै संशय उत्पन्न भएको छ। भौगोलिक, आर्थिक, राजनीतिक रूपले नेपालप्रति सबैको अभिरुचि बढिरहेका बेला नेपालले कुनै पक्षमा ढल्किए देश अनावश्यक रूपले शक्ति राष्ट्रको चेपुवामा नपर्ला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। सरकारले प्रदेश र प्रतिनिधि सभाको चुनाव घोषणा गरे लगत्तै सत्ता गठबन्धन आबद्ध दलहरू यति बेला सिट बाँडफाँडका लागि केन्द्रित भएका छन्। तर अचम्म त के छ भने गत 2074 सालको चुनावमा सत्तापक्ष र प्रतिपक्ष भएका ती दलहरू आगामी चुनावमा एक भएर जनतामा मत माग्न जाँदैछन्। फरक विचार सिद्धान्तमा आधारित यो गठबन्धन जनमुखी भन्दा पनि सत्तामा पुग्ने दाउ मात्रै भएको देखिन्छ। संविधान र लोकतन्त्रको रक्षा, सुशासन जस्ता विषयमा सम्झौता नगर्ने भन्दै गठबन्धन बनाएर सरकारमा पुगेका 5 दल आगामी चुनावमा कसरी सिट बाँडफाँडको भागभण्डा मिलाउन सकिन्छ भनेर केन्द्रित भएका छन्। नेपाली कांग्रेस, एमाले बाहेक अन्य सबै साना दलहरूलाई गठबन्धनभित्र ल्याएर बहुमत ल्याउने रणनीतिमा छ। त्यसैले पछिल्लो समय लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायतका दलहरू पनि गठबन्धनमै गाभिने तयारीमा देखिन्छन्। एमालेलाई एक ल्याउने तयारी जसरी भइरहेको छ त्यो त्यति सहज भने देखिँदैन, किनकि गठबन्धन सिट बाँडफाँड जति पेचिलो छ त्यति नै सकस पार्टीभित्रै आकांक्षी नेता कार्यकर्ता व्यवस्थापनमा देखिन्छ। खास गरी हामी अहिले परम्परागत शक्तिको रूपमा कांग्रेस रहेको छ, प्रगतिशील या परिवर्तनकारी शक्तिको रूपमा वाम समाजवादी खेमा छ। यसमा चाहिँ हामी तर फेरि सँगै पनि छौँ। त्यसो हुँदा हामी सैद्धान्तिक रूपले निकट भएकाहरू हामी मोर्चामा बस्ने छलफल हो। त्यसलाई कांग्रेससँग पनि छलफल भएको छ, विचार मिल्नेहरू एकता गर्न या तालमेल मोर्चा बनाउनलाई त्यसमा कुनै अप्ठ्यारो मान्ने कुरो पनि होइन कांग्रेसले या अरू कसै दलले, त्यसमा हाम्रो छलफल भएको छ। गत 2074 सालको चुनावमा एमाले र माओवादी पार्टी एकीकरण गर्दै चुनावी मैदानमा होमिएका थिए। जनताले उनीहरूका फोस्रा नारा र भाषणलाई पत्याउँदै आफ्नो मत दिएर नेकपाले 2/3 सरकार पनि बनायो। तर आन्तरिक कलहले एकता 3 वर्ष पनि टिक्न सकेन। अहिले तिनै नेकपाबाट टुक्रिएका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी कांग्रेसको सहयात्री बनेका छन् र उनीहरू सकेसम्म एउटै पार्टी चुनाव चिन्हबाट चुनावी मैदानमा जान पनि तयार देखिन्छन्। एकल परीक्षण जनतामाझ गर्न नसक्ने अनि गठबन्धन गरेर सरकार बनाउने रणनीति बनाएको कांग्रेसको तयारी प्रवृत्तिले लोकतन्त्रकै खिल्ली उडाएको छ, तर उनीहरू यसलाई स्वीकार्न तयार छैनन्। पदाधिकारीहरू ग्रुपले 100 कोटभन्दा कम मैले कुरा नगर्नु भन्ने कुरा भएर त्यो भएको छ र अब बाँडफाँड गर्दाखेरि त्यो हाम्रो त्यो गठबन्धनका सबै साथीहरू हुन्छ, अहिलेसँग सिटोलाजी हुनुहुन्छ, उहाँले अब एउटा उपयुक्त निकास निकालेर ल्याउनु हुनेछ। अब यत्रो दिन गठबन्धन चलाइसकेपछि गठबन्धनलाई छोडेर जान त्यति उचित हुँदैन, तिनीहरू राजनीतिकमा धेरै राजनीतिक बेमानी पनि राम्रो हुँदैन, त्यसकारण गठबन्धन लिएर नै जाने हो। विपक्षीमा पुग्दा समेत सत्ताको भाग खोज्ने र आफू कमजोर बन्ने संकेत देखिएपछि चुनावमा जित सुनिश्चित गर्न मात्रै होइन, सरकारमा समेत भाग खोज्नकै लागि गठबन्धनको संस्कृति मौलाउँदै गएको राजनीतिक विश्लेषकको ठम्याइ छ। अब वास्तव भन्ने यो दललाई पवित्र गठबन्धन चाहिँ मान्न सकिन्न। यो गठबन्धन चाहिँ नि सत्ताका निमित्त, सत्तामा जानका निमित्त र चाहिँ नि स्वार्थका निमित्त, सत्ताको चाहिँ सत्तामा बसेर जुन चाहिँ नि आफूले चाहिँ जुन चाहिँ सेवा र सुविधाहरू चाहिँ पाउन सकिन्छ त्यो सेवा सुविधा पनि लिइराखौँ। यो सेवा सत्तामा गइसकेपछि आफ्नो पार्टी पनि चाहिँ अलिकति मजबुत हुन्छ, आफू सत्ताप्रति चाहिँ आकर्षित मान्छेहरू चाहिँ नि आफ्नो ट्र्याकमा रहिरहन्छन् र यसले चाहिँ पार्टीलाई बलियो बनाउन पनि मद्दत गर्छ, पार्टीको चाहिँ नि वृद्धि हुन्छ भन्ने चाहिँ एउटा यसको सिद्धान्त चाहिँ त्यही नै हो। जसरी पनि चुनाव जित्न गठबन्धनमा रहेर चुनावमा जाने परम्पराले यथार्थ जनमत देखिँदैन, जुन परम्परा नेपाली समाजमा दिन प्रतिदिन मौलाउँदै गएको छ। तसर्थ मतदाताले आफूले रोजेको पात्रलाई भोट हाल्न नपाउने अनि अरूकै बैशाखी टेकेर जित्न र जिताइदिनु पर्ने परिस्थिति संस्थागत हुनु लोकतन्त्र सम्मत पनि देखिँदैन।
जितेका निर्वाचन क्षेत्र सम्बन्धित दलले नै लिने र अन्य दलले जितेको क्षेत्रमा मतका आधारमा सिट बाँडफाँड गर्न गठबन्धनका दलहरू सहमति नजिक देखिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुकराज गिरीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। निरन्तरको खबरदारी र दबावपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित प्रणाली अपनाए पनि कार्यान्वयन हुन सकेको छैन। यसको अर्थ हो अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे वा घटे नेपालमा पनि बढाउने र घटाउने। केही समय अघि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य हत्तै वृद्धि भयो। अहिले मूल्य निरन्तर ओह्रालो लाग्दा पनि घाटामा रहेको भन्दै निगमले घटाउन आनाकानी गरिरहेको छ। पछिल्लो समय नेपालमा भारतबाट 2 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको हो। तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य जति नै घटेर आए पनि नेपाल आयल निगमले पनि आफू घाटामा रहेको बताउन छाडेको छैन। केही दिन अघि एक विज्ञप्ति निकालेर निगमले यसअघिको मूल्यमा निगमलाई पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ, डिजेलमा 22 रुपैयाँ, ग्यासमा 582 रुपैयाँ प्रति सिलिन्डर घाटा रहेको दावी गरेको थियो। तर निगमले 1 अगस्टमा प्राप्त गरेको मूल्य सूची अनुसार पेट्रोलमा 16 रुपैयाँ घटेर आउँदा निगमलाई 2 रुपैयाँ फाइदा भएको देखिन्छ भने डिजेल र एलपी ग्यासमा पनि अझै घाटा रहेको निगमका सहप्रवक्ता पुष्कर कार्की बताउनुहुन्छ। 16 अगस्टमा भारतीय आयल निगमले नयाँ मूल्य पठाउने भएकाले मूल्य घटेर आएको खण्डमा समायोजन हुने उहाँ बताउनुहुन्छ। रसिया र युक्रेनको चाहिँ लडाईँ सुरुवात भएको करिब 6 महिना भयो। 6 महिनाको अवधिमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उकालो लागेको थियो। तर अहिले चाहिँ केही मात्रामा मूल्य घट्दै घट्दै आएको छ। 136 रुपियाँ डलरसम्म पुगेको प्रति ब्यारेलको मूल्य घटेर अहिले चाहिँ 97 डलरमा चाहिँ झरेको छ। त्यसबाट हामी के बुझ्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ क्रमशः पेट्रोलियम पदार्थको मूल्य चाहिँ घट्दै आएको छ। त्यसको प्रत्यक्ष फाइदा नेपाल आयल निगम र नेपाली उपभोक्ताहरूले पनि पाउनेछन् भनेर हामी चाहिँ आशा लिन सक्दछौँ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको र नेपालमा पनि घटेर आएको भन्दै सांसदहरूले समेत मूल्य घटाउन सरकारको ध्यान आकर्षण गराइरहेका छन्। यता सर्वसाधारणले समेत मूल्य समायोजन कहिले हुन्छ भनेर प्रश्न गरिरहेका छन्। पेट्रोलको भाउ घटेर आछ भन्छ, तर यहाँ 181 नै छ। हामी जनतालाई चाहिँ गाह्रो हुने हो। जति गरे नि बढाएको छ पेट्रोलको भाउ। के अब हामी जस्तो गरिब त कामै छैन नि। अब के अब यो 2 लिटर पेट्रोल हाल्यो हिँड्यो गरेर खानु चाहिँ धेरै गाह्रो छ अहिले हजुर। हो अहिलेसम्म अब कमाइ हिसाबले स्कुटर अब गाडी चलाएर हिँड्नुलाई चाहिँ मान्छेलाई मुस्किलै छ। यता निगमले भने अझै मासिक 1 अर्ब 27 करोड रुपैयाँ नोक्सानी भइरहेको दावी गर्दै आएको छ। उपभोक्ता कर्मीहरूले निगमका व्यवस्थापनले इमान्दारिता नदेखाएको भन्दै उनीहरूलाई कारबाही गर्नुपर्ने बताउँछन्। आम नागरिकलाई ढाँटेर केही पक्षलाई पृष्ठपोषण गर्ने गरी जसरी आयल निगम अगाडि बढेको छ त्यसले गर्दाखेरि के भन्न सकिन्छ भने नेपाल सरकारको स्वामित्व भएको यो नेपाल आयल निगम बरु एउटा व्यापारीले इमान्दारिता देखाउला, तर यसले इमान्दारिता देखाउन सकेको छैन। यसलाई र यसका सञ्चालक र व्यवस्थापनलाई तत्कालिक कारबाहीको दायरामा ल्याउनुपर्ने अवस्था छ। सर्वसाधारणको दैनिकी जीवनयापनसँग जोडिएको पेट्रोलियम पदार्थको मूल्य समायोजनमा सरकारले पनि चासो नदिनु विडम्बनापूर्ण छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा उषा काफ्लेको रिपोर्ट। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रोजगारीका लागि दैनिक करिब 2000 युवा विदेश जान बाध्य। रेमिटान्स बढ्दा मक्क पर्छ सरकार। प्रधानमन्त्री देउबा भन्छन् बेरोजगारी अन्त्य गर्न प्रतिबद्ध छु। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि कार्यदल गठन। नवलपरासीका वीरहरू
नेताहरूसँग छलफल, माग पूरा नभएसम्म नफर्किने अडान। चुनावी तालमेल र भागभण्डका लागि बनाइएको कार्यदलमा पार्टीको अडान प्रष्ट पार्न काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक, शेखरले डाके छुट्टै भेला। महिला नेताहरू प्रत्यक्ष निर्वाचन प्रणालीमा समावेशी सहभागिताको मुद्दा चर्काउँदै दलहरूले सहमति गरेर महिला उठेको स्थानमा महिलालाई नै प्रतिस्पर्धी बनाउनु पर्ने माग। स्वचालित मूल्य प्रणाली अपनाएको आयल निगम पेट्रोलियम पदार्थको मूल्य समायोजनमा आनाकानी गर्दै अगस्त 16 भारतबाट आउने सूची हेरेर निर्णय गर्ने भनाई। इजरायली सेनाले कब्जा गरेको क्षेत्र र प्यालेस्टाइनमा भएका घटनाहरूमा बालबालिका मारिने संख्या बढ्यो, घाइते र अपाङ्ग हुनेको संख्या पनि उस्तै, राष्ट्रसङ्घको चिन्ता। र नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हालेका मुख्य प्रशिक्षक प्रभाकरलाई चुनौतीको चाङ, खेलाडीभित्र देखिएको गुटबन्दीको अन्त्यसँगै कमजोर ब्याटिङ सुधार कसरत गर्नुपर्ने। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।